सेवाहरू हार्दिक स्वागत गर्दछौं। हाम्रो आवाज मौलिक आवाज रेडियो माङ्सेबुङ 104.6 मेगा सुनेर बस्नुहुने श्रोताहरूमा कार्यक्रम माङ्सेबुङ सेरोफेरोमा म कार्यक्रम प्रस्तुता नोमिङसो उपस्थित भइसकेको छु। प्राविधिक साथी सेन्स्याङमा एवाईका साथमा आजको कार्यक्रम समसामयिक विषयमा रहेर यस क्षेत्रमा भएका प्रगति, विकास र यस माङ्सेबुङ गाउँपालिका भित्रका विकासका योजना, स्थानीय तहले गरेका पछिल्ला प्रगतिका कुराहरू, साथसाथै माङ्सेबुङ गाउँपालिका यस्तो धार्मिक क्षेत्र जहाँ किराँत धर्मावलम्बीहरूको आस्थाको विराजमान किराँत धर्मगुरु मैगम अंसेमाङ लिङदेन आत्मानन्द सेङ तथा मैगम अंसेमाङ साँबा पवित्राङमा लिङदेन ज्यूहरूको बसोबास स्थल भएको यो क्षेत्रको धार्मिक, सांस्कृतिक, साहित्यिक, राजनीतिक र स्वास्थ्य सँगसँगै आर्थिक अवस्थालाई पनि जोडिएर समावेश गरिएको एउटा कार्यक्रम हो। यो कार्यक्रममा विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। किराँत धर्ममा लामो समयसम्म योगदान गर्नुहुने व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ भने अलिक पृथक छ। विशेषतः आजको कार्यक्रममा रहेको छ कानुन व्यवसायमा रहेर किराँत धर्मको एउटा सामाजिक मुन्दुम अर्थात् साङ्गाङ्गे वरुम सापाको पदभार गर्नुहुने व्यक्तित्व हुनुहुन्छ किराँत धर्मगुरु निजी कानुनी सल्लाहकार एनएस फागोज्यूसँग हामी 1 घण्टा भलाकुसारी गर्नेछौँ। कार्यक्रम यतिखेर प्रदेश नम्बर 1 को विभिन्न भूभागबाट हामीलाई सुनिरहनु भएको छ भने हाम्रो अफिसियल वेबसाइट www.radiomangsebung.com.np लगइन गरेर विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई सुनिरहनु भएको छ भने हाम्रो मोबाइल एप्लिकेसन बेस्ट एचके एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई संसारभरि सुन्न सक्नुहुनेछ। साथै हामीलाई यतिखेर रेडियो माङ्सेबुङको अफिसियल पेजबाट पनि लाइभ हेरिरहनु भएको छ, जसको लागि लाइभ ब्रोडकास्टिङको लागि क्यामेरामा अनिस हाङ लाउती पनि रहनु भएको छ। कार्यक्रम माङ्सेबुङ सेरोफेरोको आजको श्रृङ्खलामा कानुन व्यवसायी तथा किराँत धर्मगुरु निजी कानुनी सल्लाहकार एनएस फागोज्यूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु। सेवाहरू पछिल्लो समय के गर्दै हुनुहुन्छ? अलिअलि नुकेन रेडियो माङ्सेबुङ 104.6 मेगाहर्ज ट्युन गरेर सुनिरहने हुने सम्पूर्ण श्रोता महानुभावहरूमा सेवाहरू छ। त्यसरी नै माङ्सेबुङ टिभी हेरिरहनु हुने संसारको विभिन्न कुनाका श्रोता दर्शकहरू आफ्नो जीवनको आरोह अवरोहसँगै माङ्सेबुङ टिभी हेरिरहँदाखेरि आज यहाँहरूलाई म माङ्सेबुङ परिसरबाट किराँत धर्मगुरु मैगम अंसेमाङ लिङदेन आत्मानन्द सेङ तथा मैगम अंसेमाङ साँबा पवित्राङमा लिङदेन ज्यूहरूको समीपमा रहेर यहाँहरूलाई आज सेवा ढोक चढाउँदैछु। र अहिले यो माङ्सेबुङ परिसरमा रहेर यो धार्मिक परिसर माङले रोजेको पवित्र स्थल माङ्सेबुङ अत्यन्तै पवित्र पावन भूमि, शान्ति भूमि, मुक्ति भूमि भनेर हामी भन्छौँ। यो भूमिमा रहेर यो धरतीमा रहेर सिद्धपुरुष महात्मा महागुरु फाल्गुनन्द लिङदेनज्यूले अधुरो छोडेर जानुभएको कर्मलाई पूर्णता दिनुको लागि उहाँकै पुनर्जन्म अवतारको रूपमा आउनुभएका किराँत धर्मगुरु मैगम अंसेमाङ लिङदेन आत्मानन्द सेङ तथा मैगम अंसेमाङ साँबा पवित्राङमा लिङदेनज्यूहरूकै गुरु योजनामा काम गर्दैछु अहिले। भनेपछि अब जस्तै मैले अघि नै कार्यक्रमको उद्घाटन गर्दाखेरि सुरुवात गर्दाखेरि तपाईँ कानुन व्यवसायमा पनि रहनु भएको छ, साङदाङगेन वरुम साबा पनि हुनुहुन्छ। हजुर, यो कसरी दुईटा यो कानुन व्यवसाय, कानुन भनेपछि एउटा अर्कै खालको व्यवसाय पनि हो, तर यहाँनिर सामाजिक मुन्दुम पनि लिएर हिँड्नु भएको छ। तपाईँ साङदाङगेन वरुम साबा अर्थात् शब्दीगुरु पनि हुनुहुन्छ। के फरक पर्ला यसमा? यो अत्यन्तै जटिल क्वेसन सोध्नुभयो यहाँले। यो कानुन व्यवसाय र साङदाङ नोरुम साबा अथवा माङ्सेवा साबा, यसको बेसिक फर्म भनेको माङ्सेवा साबा नै म भन्छु आफूलाई। र साङदाङ नोरुम साबा जुन पद मलाई धारणा गराइएको छ त्यो पद धारण गर्न योग्य व्यक्तित्व त म भएको छुइनँ किराँत धर्मको क्षेत्रमा। र म आफूलाई अहिले कानुनको विद्यार्थीसँगै मुन्दुमको पनि विद्यार्थीको रूपमा मात्रै आफूलाई लिएको छु, किनकि यो मैले अध्ययन गर्ने मेरो आफ्नो जिज्ञासा भन्दा पनि प्रबल रूपमा समयले मलाई यहाँ लिए पुर्यायो।
कसरी यो हुनु पुग्यो भने म कानुन व्यवसायी रहँदै पनि मलाई किराँत धर्मगुरुज्यूले नजिकै राखेर आफ्नो गुरु योजनामा काम गराउने विचार व्यक्त गर्नु भएपछि म गुरुज्यूको नजिक आउँदाखेरि गुरुज्यूसँगै काम गर्ने क्रममा मैले आचार संहितालाई पनि परिपालना गर्नुपर्ने भयो। अनि यो परिपालना सँगसँगै आचार संहिताको परिपालना सँगसँगै मुन्धुमको पनि अध्ययन नगरिकन गुरुज्यूको गुरु योजनामा काम गर्नु अप्ठ्यारो महसुस भयो। त्यसले गर्दा मैले यो 2065 सालमा साङ्गदाङ उरुम साहबाको पनि पद धारण गर्नु पर्यो मैले। त्यसैले गर्दा म आफूलाई साङ्गदाङ उरुम साहबा भन्दा पनि माङसेवा साहबा मात्रै भन्न रुचाउँछु। अब किनभने किराँत साम्जिक मुन्धुम भनेको बडा अचम्मको ग्रन्थ मैले पाएँ। संसारमा अहिलेसम्म मैले अध्ययन गरेको ग्रन्थहरूमध्ये उत्कृष्ट र विशिष्ट ग्रन्थको रूपमा मैले लिएको छु अहिले किराँत साम्जिक मुन्धुमलाई, जहाँ चाहिँ सृष्टिलाई संरक्षण सम्वर्धन गर्दै सृष्टिलाई निरन्तरता दिनको लागि सिद्ध पुरुष महात्माहरूले यो धरतीमा छोडेर जाने गरेको ग्रन्थहरूमध्ये यो उत्कृष्ट ग्रन्थको रूपमा मैले पाएको छु, जहाँ चाहिँ सृष्टिलाई संरक्षण सम्वर्धन गर्दै युग युगान्तरसम्म सृष्टिलाई निरन्तरता दिने ज्ञानको भण्डार, ज्ञानको ग्रन्थको रूपमा मैले अहिले अध्ययन गरिराखेको छु, जहाँ चाहिँ पञ्चतत्त्वलाई व्यवस्थापन गर्ने 5 एलिमेन्ट्स म्यानेजमेन्ट, पञ्चतत्त्वभित्र जस्तै आकाश, वायु, अग्नि, जल, पृथ्वी पर्छ। यो पञ्चतत्त्वलाई कसरी व्यवस्थापन गर्ने, यो पञ्चतत्त्वमा कसरी शान्ति स्थापना गर्ने, पञ्चतत्त्वलाई कसरी हामीले सम्पूर्ण सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतको लागि योग्य बनाउन सकिन्छ पञ्चतत्त्वलाई, त्यसको लागि यो ग्रन्थ किराँत साम्जिक मुन्धुम अत्यन्तै महत्त्वपूर्ण ग्रन्थको रूपमा मैले लिएको छु। र मैले अहिले अध्ययन गर्ने क्रममा म आफूलाई भर्खरै नर्सरीमा मात्रै अध्ययन गर्दैछु भन्ने मलाई लागेको छ। सुरुमा अध्ययन गर्दा त म आफूलाई निकै जान्ने महसुस गरेको थिएँ, तर पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ म आफै हराएको छु यो साम्जिक मुन्धुमभित्र। यो ब्रह्माण्डलाई व्यवस्थापन गर्ने ग्रन्थको रूपमा मैले लिएको छु, किनभने किराँत साम्जिक मुन्धुमभित्र गरिने जति पनि कर्मकाण्डहरू छ यसको खाजोङ भनिन्छ। खाजोङ छुट्टै पाटा छ, यसको दर्शन छुट्टै पाटा छ। त्यसैले गर्दा यो दुईटा पक्षलाई मिलाएर हेर्दाखेरि समग्रमा हामीले अहिले जति पनि गर्दै गरेको कुराहरू सिद्धपुरुष महात्मा महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले जुन अपेक्षा गर्नुभएको छ, हामीलाई अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा त हामीले अहिले पुर्याउन सक्दैनौँ। किनभने अहिले किराँत धर्मगुरु महिगु मङ्सिमा लिङ्गदेन आत्मानन्द सिंह तथा महिगु मङ्सिमा माङ साँबा पवित्राङ्ग लिङ्गदेनज्यूहरूले पनि अपेक्षा गर्नुभएको कुरामा हामीले प्रवेश मात्रै गर्दैछौँ। खालि यो प्रवेश गर्ने क्रममा नै हामीलाई यति गहन लागिराखेको छ, यति महान लागिराखेको छ यो ग्रन्थ, तर यसभित्र प्रवेश गरिसकेपछि यसको विभिन्न पक्षहरू छ। यसबाट हामीले प्राप्त गर्ने एउटा त मुक्तिको कुरा आउँछ हैन। सबैभन्दा पहिला आत्मिक मुक्ति, मानिसले जब जन्मावतरण भएर यो पृथ्वीमा आउँछौँ, हामी आएपछि यो शरीर पुरानो हुँदै गएपछि, बुढो हुँदै गएपछि अथवा कुनै पनि घटना परिघटना सँगसँगै यो शरीरलाई आत्माले त्याग्नुपर्ने बाध्यता हुन्छ। यो आत्माले यो शरीरलाई त्यागेपछि त्यो आत्मा कहाँ जाने त भन्दा यो आत्मालाई पनि मुक्ति दिनुपर्ने हुन्छ। यो आत्मालाई मुक्ति दिँदाखेरि यो आत्मालाई लिएर तागेरा निगाभुमाङसम्म पुर्याउने र फेरि पुनर्जन्म लिएर आउने सम्मको प्रक्रिया, विधि र प्रक्रिया पुर्याउने काम चाहिँ साम्जिक मुन्धुमले गर्छ। र यो सँगै अन्य मुक्तिहरू छ, भाषिक मुक्ति, सांस्कृतिक मुक्ति, आर्थिक मुक्ति, राजनीतिक मुक्तिदेखि लिएर विभिन्न किसिमको मुक्तिहरू यसभित्र रहेको छ। र त्यसमा विज्ञानको आविष्कारहरू छ, वैज्ञानिक आविष्कारहरू, त्यो वैज्ञानिक आविष्कारहरूको यो छुट्टै पाटा छ। यसभित्र वैज्ञानिक आविष्कारहरू कस्तो हुन्छ भन्दा यसको बारेमा छुट्टै अध्ययन गर्नु आवश्यक रहेको छ। र यही कुराहरूलाई अहिले अध्ययन गर्ने क्रममा म साम्जिक मुन्धुममा प्रवेश गरेँ र कानुनको विद्यार्थीको हैसियतले मैले गुरुनिजी आश्रममा र भएको विभिन्न क्रियाकलापहरूलाई नेपालको कानुन र अन्तर्राष्ट्रिय कानुन मानव अधिकारसँग नबाजिने गरी
कसरी व्यवस्थित गरेर अगाडि लैजाने भन्ने सन्दर्भमा नै गुरुज्यूसँग म जोडिनु आइपुगेको छु र किराँत धर्म गुरुज्यूले जुन आशा गर्नुभएको छ राष्ट्रसँग त्यो के हो भन्ने कुरा चाहिँ राज्यलाई कसरी राज्यसम्म पुर्याउने त्यो कुरा र राज्यले पनि भोलि दिँदाखेरि सेवा सुविधाहरू उपलब्ध गराउँदाखेरि दिँदाखेरि कहाँ दिने र कसरी दिने त्यसको पनि एउटा निश्चित विधि र प्रक्रिया हुन्छ। त्यो विधि र प्रक्रियाहरू मिलाउनको लागि नै म अहिले गुरु योजनामा काम गर्नको लागि म एउटा कानुनको विद्यार्थी भएर फेरि मुन्धुमको विद्यार्थी भएर म यहाँ जोडिनु आएको छु र यो कानुनको विद्यार्थी र मुन्धुमको विद्यार्थी हुनु भनेको नितान्त फरक विषय भन्ने मलाई लाग्थ्यो। पहिला यो बीचमा कन्ट्राडिक्सन छ जस्तो लाग्थ्यो, तर होइन रहेछ। अहिले आएर हेर्दा मुन्धुम भनेको सृष्टिलाई व्यवस्थापन गर्ने, सृष्टिलाई सञ्चालन गर्ने, सृष्टिलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउने विधि विधानहरू उल्लेख गरिएको छ। तर कानुनमा चाहिँ एउटा मुलुकले आफ्नो भूभागभित्र आफ्नो टेरिटोरीभित्र कसरी मुलुकलाई सुसभ्य सुसंस्कृत बनाएर हैन विकसित बनाएर नागरिकहरूलाई सुसभ्य सुसंस्कृत बनाएर नागरिकहरूलाई विकसित बनाएर मुलुकलाई विकसित बनाएर कसरी अगाडि बढाउने यो विषयमा मुलुकको कानुनले काम गरिराखेको हुन्छ। त्यसैले गर्दा मुलुकको एउटा कानुन अन्तर्राष्ट्रियको कानुनको विषयमा अध्ययन गर्दाखेरि अत्यन्तै धेरै विषयहरू जस्तो लाग्थ्यो। तर अहिले सम्झिक मुन्धुमको अध्ययन गर्न थालेपछि त्यो चाहिँ एउटा सानो पाटा मात्रै रहेछ। त्यसैले गर्दा अहिले किराँत सम्झिक मुन्धुमलाई अध्ययन गरेपछि मैले के भन्न थालेको छु भने राष्ट्रहरूले पनि जसरी अहिले कानुनहरूको स्रोतको रूपमा धर्मशास्त्रहरूलाई धर्मग्रन्थहरूलाई लिएको छ, त्यसरी नै किराँत सम्झिक मुन्धुमलाई पनि अब बन्ने कानुनहरूले किराँत सम्झिक मुन्धुमको सार तत्त्वलाई लिएर कानुन बनाइयो भने अत्यन्तै राम्रो हुन्छ। त्यसले मात्रै सृष्टिलाई व्यवस्थापन गर्न मद्दत पुर्याउँछ, राष्ट्रलाई सुसंस्कृत सुसभ्य बनाएर विकसित बनाएर अगाडि बढ्नु त्यसले चाहिँ मार्ग प्रशस्ति गर्छ भन्ने मलाई लाग्छ। यसको फरक यो छोटो समयमा मैले बताउनु सक्दिनँ होला, तर पनि म अलिकति थोरै बताउने कोसिस गर्छु। अब यो किराँत धर्ममा प्रवेश हुनुभन्दा अगाडि एउटा पूर्ण मानवमा हुनुपर्ने ज्ञान हामीमा नभइकन नै आफ्नो जीवनलाई नचिनिकन, शरीरलाई नचिनिकन, आफूलाई नचिनिकनै यो धरतीबाट बिदा भएर जानुपर्ने हुँदो रहेछ। त्यो आफूलाई चिनाउने र अरूलाई पनि चिन्ने ज्ञान चाहिँ किराँत धर्मले मलाई दिएको छ। त्यसैले गर्दा मैले गुरुलाई पनि चिनेर पछि आएँ। किराँत धर्ममा प्रवेश गरेपछि नै त्यसपछि नै मैले अरूलाई पनि चिन्ने मौका पाएको छु र आफूलाई चिन्ने मौका पाएको छु। त्यसैले गर्दा मेरो आफ्नो कर्तव्य के हो त, यो धरतीमा म किन जन्मेर आएँ, यो धरतीमा जन्मेर आएपछि मैले के गर्नुपर्ने रहेछ र मेरो कर्तव्य के रहेछ भन्ने कुरा मैले आफूले चिनेकै कारणले गर्दा, आफूलाई चिनेकै कारणले गर्दा म किराँत धर्ममा रहेर पनि गुरुदेवको सेवा गर्न म यहाँ आइपुगेको छु र गुरुमाताको सेवा गर्न आइपुगेको छु र किराँत सम्झिक मुन्धुम पनि अध्ययन गर्नुपर्ने मेरो कर्तव्य मैले ठानेर मैले किराँत सम्झिक मुन्धुम पनि अध्ययन गर्दै आएको छु, अध्ययन गर्न सुरु गरेको छु भनौँ हैन। र यो किराँत धर्म दर्शन भनेको यस्तो अद्भुत ज्ञानको अखण्ड ज्ञानको स्रोत रहेछ दर्शन भनेको, जसले चाहिँ हरेक मानव प्राणीलाई यो सृष्टिमा जन्मेर आएपछि आफू के हो, म के हुँ भन्ने कुरा आफूलाई चिनाउने, त्यसपछि अरूलाई पनि चिन्ने र एकअर्कामा सामञ्जस्यता कायम गर्दै एकअर्कामा परिपूरक रूपमा काम गर्दै एकअर्कामा हामी अन्तर सम्बन्ध छ है हामी बीचमा भन्ने कुरा ज्ञान दिन्छ। जस्तै त्यसैलाई अहिलेको विकासशीय कार्यक्रमहरूमा के भनिन्छ भने पहिला राजनीतिमा पनि के थियो भने डिपेन्डेन्ट थियो पहिला, त्यसपछि इन्डिपेन्डेन्ट भयो र अहिले चाहिँ इन्टरडिपेन्डेन्ट एजमा हामी आइपुगेका छौँ। इन्टरडिपेन्डेन्ट भनेको हरेक मानव प्राणी एकअर्कामा सम्बन्धित छौँ र हरेक चिज वस्तुहरूसँग हाम्रो अन्तर सम्बन्ध छ। त्यसैले गर्दा विज्ञानले पनि इकोसिस्टमको कुरा गर्छ
र आकाशको ग्रह तारा नक्षत्रहरू पनि एक अर्काको आकर्षणको कारणले गर्दा आकाशमा अडिएर बसेका छन्। यो चाहिँ हिजो भगवान बुद्धले पनि एक अर्कामा अन्तर्सम्बन्ध छ, संसार डाइनामिक छ, संसार चलायमान छ, तर पनि एक अर्कामा अन्तर्सम्बन्ध छ है भनेर भन्नुभएको थियो। त्यसरी नै किराँत सामाजिक मुन्दुमले पनि हामी संसारमा सृष्टिमा जति पनि सकल मानव प्राणी लगायत चराचर सृष्टिमा जति पनि प्राणीहरू छौँ, जति पनि चीज वस्तु छ, ग्रह तारा नक्षत्र छ, हामी सबैको अन्तर्सम्बन्ध छ। यो अन्तर्सम्बन्धले गर्दा नै हामी यहाँ हाम्रो अस्तित्व, जीव अस्तित्व रहेको छ र हरेक जीवात्माको परमात्मासँग पनि अन्तर्सम्बन्ध छ। हरेक जीवात्मा नै परमात्मामा लीन हुनुपर्छ भनेर हामीले ज्ञान पाएका छौँ। त्यो ज्ञान चाहिँ किराँत धर्ममा प्रवेश गरेपछि मैले पाएँ। र अर्को कुरा चाहिँ मैले आफ्नो जीवनमा धेरै ठाउँ ठोकिँदा गरेर किराँत धर्ममा प्रवेश गरेपछि जब म शब्दी भएँ 2051 सालमा, मेरो शब्दी गुरु हुनुहुन्छ यहाँ माङ्सेबुङबाट नजिकै जितपुर गाविस थियो पहिला हैन। अब पछिल्लो समयमा अहिले आएर पुनर्संरचना हुँदा देउमै नगरपालिकाको 9 नम्बर वडा पर्छ, त्यहाँ रहनुभएको छ मेरो शब्दी गुरु दिरुसिंह महाबुज्यू। उहाँबाट नै म दीक्षित भएको हुँ र त्यसपछि म गुरुदेवमा आशीर्वादको लागि आएँ र गुरुजीबाट मैले जुन आशीर्वाद पाएँ त्यसपछिको मेरो दिनचर्या, जीवनचर्या, दिउँसो काम गर्दाखेरिको दिनचर्या, राति सुत्दाको सपना, यो सबैमा परिवर्तन हुँदै आयो। सपनाहरू पनि फरक फरक खालको सपनाहरू देख्नु र आफ्नो दिनचर्यामा पनि त्यो सोच्ने पद्धतिहरूमा फरक आउँदै गयो। मान्छेको हरेक क्रियाकलाप त सोचमा भर पर्छ नि त। जे सोच आउँछ, जे विचार आउँछ त्यो गर्ने हो नि त क्रियाकलाप। त्यसले गर्दा सोचमा, विचारमा परिवर्तन आएपछि क्रियाकलापहरूमा पनि परिवर्तन आउँदै गयो। र किराँत धर्ममा प्रवेश गरेपछि मैले पाएको फरक के त भन्दा त्योभन्दा अगाडि म अँध्यारोमा थिएँ, त्यसपछि म बिस्तारै उज्यालोतिर उन्मुख भएँ है। अमूर्तबाट मूर्ततिर, अँध्यारोबाट उज्यालोतिर है, अज्ञानताबाट ज्ञानतिर म प्रवेश गरेको आफूलाई महसुस गरेको छु। र यो यात्रा कहाँसम्म पुग्ने हो, यो चाहिँ अब अनन्त यात्रा हुँदो रहेछ र जीवनको यो शरीरको अन्त भए पनि आत्माको यात्रा अनन्त हुँदो रहेछ। त्यसले गर्दा यो यात्रा अनन्त नै रहला भन्ने मैले महसुस गरेँ। तपाईँले एउटा यो दार्शनिक पक्ष पनि सुनाउनु भयो। पछिल्लो समयमा किराँत धर्मगुरुज्यूको नजिक रहनुहुँदा किराँत धर्ममा प्रवेश गर्नु भएपछिको यो आफ्नो अनुभवहरू सुनाइहाल्नुभयो। हामीलाई यतिखेर प्रदेश नम्बर 1 को विभिन्न विभागबाट हामीलाई लाइभ सुनिरहनु भएको छ रेडियोको तरङ्ग मार्फत। अब गुरुज्यूको कानुनी सल्लाहकारको रूपमा तपाईँ आउनु भएपछिको होइन, आफूलाई गुरुज्यूको कानुनी सल्लाहकार हुनु पाउँदाको त्यो एउटा हुन्छ नि, तपाईँलाई कस्तो अनुभव भइरहेछ? गुरुज्यूको कानुनी सल्लाहकार, गुरु निजी आश्रमको कानुनी सल्लाहकार भन्न पाउँदा, भन्न रुचाउँदा अब यो विषयमा भन्नुपर्दा गुरुदेवको कानुनी सल्लाहकार भन्ने बित्तिकै मसँग पहिला मेरो आफ्नो व्यक्तिगत भारी मात्रै बोकेर म हिँडेको थिएँ र अहिले चाहिँ गुरुदेवको सम्पूर्ण गुरु योजनाको भारी मेरो काँधमा छ र मैले यो बोकेर हिँड्नु परेको छ भन्ने कर्तव्यबोध, दिशाबोध भइराखेको छ हैन। र यो अत्यन्तै गर्व गर्ने विषय पनि हो। युगमा एकपटक जन्मावतरण भएर आउनुहुने सिद्ध पुरुष महात्माहरूको गुरु योजनामा काम गर्नु पाउनु, उहाँहरूको साथमा रहेर उहाँहरूको सेवा भक्ति गर्नु पाउनु, त्यही नै महानता जस्तो महान कर्तव्य लागेको छ मलाई। त्यो कर्तव्यमा म आइपुगेँ जस्तो मलाई लाग्छ र यो कर्तव्यलाई कति निभाउन सक्छु भन्ने विषयले चाहिँ मलाई निन्द्रा लाग्दैन। यो अत्यन्तै महत्त्वपूर्ण विषय बनेको छ। यसले मलाई बेला बेला भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन र कहिलेकाहीँ म भोकै पनि काम गरिरहन्छु। त्यसैले गर्दा यो विषयवस्तु अत्यन्तै जटिल छ। किनभने सिद्ध पुरुष महात्माहरू भनेको किन यो धरतीलोकमा जन्मावतरण भएर आउनुहुन्छ भन्दा एउटा युगलाई पुरै सम्बोधन गर्नुको लागि, एउटा युगलाई पुरै चाहिने विधिहरू तयार गर्नुको लागि उहाँहरू जन्मावतरण भएर आउनुभएको हुन्छ। र
र त्यो विधि र प्रक्रियाहरू तयार गरेर सबै मानव प्राणी लगायत चराचर सृष्टि जगतलाई उत्कृष्ट ढङ्गले व्यवस्थापन गरेर सृष्टिलाई निरन्तरता दिने उहाँहरूको महान उद्देश्य हुन्छ। यो उद्देश्य मुताबिक नै गुरु योजना अहिले तयार भएर अगाडि बढिराखेको छ। यसलाई सूक्ष्म अध्ययन गर्दा मात्रै हामी बुझ्दो रहेछौँ, नत्र भने सिद्धपुरुष महात्माहरूको योजना अत्यन्तै महान हुन्छ र दर्शनसँग सम्बन्धित हुन्छ। अब दर्शन भनेको चाहिँ हामीले कुनै ठुलो चिज होला, पहाड जत्रै होला भनेर हामी खोज्छौँ, तर होइन रहेछ। दर्शन भनेको अत्यन्तै सूक्ष्म बिन्दु जस्तो हुँदो रहेछ र शून्यबाट सुरु हुँदो रहेछ दर्शन। किन यो कुरा मलाई महसुस भइरहेको छ भने किराँत धर्मगुरुको जन्मस्थल माङ्सिबुङ गाउँपालिकाकै वडा नम्बर 2 अगौटेबारीमा गएर मैले हेर्दाखेरि अचम्मै मलाई विरक्त लागेर आयो। जहाँ चाहिँ यस्तो शून्यता छायो मलाई त्यहाँ पुगेपछि त्यो ठाउँको भूगोलको बनावट हेर्दाखेरि त्यो फेवा खोलाको खोल्सीभित्र एउटा घर थिएछ त्यो समयमा, जहाँ चाहिँ गुरुजीको हजुरआमा जोगमाया तुम्बापुज्यूले उहाँलाई जन्मिँदाखेरि नुहाइदिनु भएको मलाई यही हो। मैले गाईबस्तु हेरेको यो घरले भिरमा हो। म जन्मेको ठाउँ कस्तो लाग्यो भनेर मलाई गुरुदेवले सोध्नुभयो। गुरुदेवको यो प्रश्नको उत्तर मैले एउटै मात्रै पाएँ र मैले त्यही उत्तर दिएँ उहाँलाई। गुरु दर्शन भनेको शून्यबाट सुरु हुँदो रहेछ, मैले आज मात्रै थाहा पाएँ भनेर मैले गुरुदेव समक्ष यही निवेदन गरेँ। र हरेक दर्शन शून्यबाट सुरु भएको हुन्छ। शून्यबाट उड्दै जाने क्रममा किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंहज्यू तथा मुङ्गो मङ्सी मामाङ सामा पवित्राङ्ग लिङ्गदेनज्यूहरूको कर्ममा सुरुमा हामी भक्तजनहरूले नै यस्तो पनि हुन्छ होला र भनेर उहाँहरूको योजनामाथि प्रश्न चिन्ह खडा गर्थ्यौँ। तर अहिले त्यो सबै कुरा पुग्दै गइराखेको छ। यो अनकन्टार माङ्सिबुङ केही नहुने ठाउँमा अहिले यत्रो सहर बनेको छ। यहाँ हेलिकप्टर आउँछ, राष्ट्रको विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू आउनुहुन्छ, राष्ट्र प्रमुखहरू आउनुहुन्छ, सबैजना आएर यहाँ सम्बोधन गर्नुहुन्छ, गुरुको आशीर्वचन श्रवण गरेर जानुहुन्छ, गुरुजीबाट आशीर्वाद लिएर जानुहुन्छ। अब यो सबै किराँत धर्म गुरुज्यूले अहिले बनाउनु भएको गुरु योजनाभित्रको कार्यक्रमहरूभित्र पर्छ। अब यो भनेको अहिले सिनारियोमा देखिनु आएको कार्यक्रमहरू मात्रै हो। हामी जे देख्छौँ त्यो कुरा मात्रै कल्पना गर्छौँ र हाम्रो कल्पनाभन्दा बाहिर, हाम्रो विचारभन्दा बाहिर सिद्धपुरुष महात्माहरूको योजना हुन्छ। त्यो योजना भनेको 1 वर्ष 2 वर्षको लागि होइन, 100 वर्षको लागि होइन, 1000 वर्षको लागि होइन, पुरै एउटा युगलाई सम्बोधन गर्ने, पुरै एउटा युगलाई आवश्यक पर्ने एलिमेन्ट्सहरू, आवश्यक पर्ने तत्त्वहरू, आवश्यक पर्ने चिजवस्तुहरू अहिलेदेखि नै उहाँहरूले सुरुवात गरेर जानुहुन्छ र त्यसले मात्रै एउटा पुरै युगलाई अगाडि बढाउँछ र एउटा युगलाई पुरै सम्बोधन गर्छ, युगलाई अगाडि हाँक्छ र त्यो युग अत्यन्तै परिष्कृत, परिमार्जित, विकसित, सुसभ्य, सुसंस्कृत युगको रूपमा अगाडि बढ्छ भन्ने कुरा मैले अहिले महसुस गर्दैछु। अब यो कस्तो हुन्छ भन्ने कुरा अब पछि आउने पुस्ताहरूले देख्दै जानुहुन्छ होला। त्यसले गर्दा अहिले हामी यो प्रिलिमिनरी फेजमा छौँ गुरुदेवको गुरु योजनामा। यो अहिले प्रारम्भिक चरणमा छौँ। यो प्रारम्भिक चरणमा कतिपयले त अब किराँत धर्मगुरुजीको भक्तहरूलाई के पनि प्रश्न गर्नुहुन्छ भने होइन, धर्म भनेको त माला गनेर बस्ने पो त, माला गनेर नबसेर किन यो दुनियाँ विकास चाहियो भनेर पनि भन्नुहुन्छ। तर विकास भनेको एउटा सानो एलिमेन्ट्स हो दर्शनभित्र। दर्शनभित्र सबै कुरा हुन्छ। दर्शनभित्र पूर्ण जीवन हुन्छ, एउटा पूर्ण युग हुन्छ। त्यो पूर्ण युगभरिलाई चाहिने, एउटा पूर्ण जीवनभरिलाई चाहिने सबै कुरा चाहिँ सिद्धपुरुष महात्माहरूको यो कार्ययोजनाभित्र पर्छ। त्यसले गर्दा आज यहाँले यो रेडियो माङ्सिबुङमा निमन्त्रणा गरेर यही कुराहरूलाई भन्ने मौका दिनुभएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब जस्तै एनएस सर, जस्तै अब यो गुरुजीको प्रारम्भिक गुरु योजनाहरूको कुरा ल्याउनु भइहाल्यो होइन। पछिल्लो समयमा तपाईँ त्यहाँभित्रको कानुनी सल्लाहकार हुनुभएको कारणले, त्यहाँभित्र कानुन सम्बन्धी काम गर्नुपर्ने भएको कारणले गुरुज्यूका अथाह योजनाहरू त अझै धेरै नै छन् होइन। छन्। अब तपाईँसम्म आइपुगेको पछिल्लो योजनाहरू अब पुरा गरिहाल्नुपर्छ भन्ने योजनाहरू के छन् सुनाइदिनुहोस् न। गुरुज्यू
जीवनको 67 वर्षको यो रफ्तारमा पनि हुनुहुन्छ। हजुर। गुरुआमाज्यू यो फागुनमा 65 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। हजुर। अब धेरै अझै गर्नु छ हैन? र के भयो माङ्सेबुङ अहिलेसम्म के भयो तपाईको दृष्टिकोणमा? कानुनी दृष्टिकोण हुन्छ नि हैन? के भयो? अब के हुन बाँकी रहेको छ? अब गर्नुपर्ने दायित्व के रहेको छ बताइदिनुस् न। अब अहिलेसम्म भइराखेको कुरा र हिजो भएको कुरा र भोलि हुनुपर्ने कुराको विषयमा छलफल गर्नु पर्दाखेरि जुन सिद्धपुरुष महात्माहरू यो धरतीमा, यो धरतीलोकमा जन्मावतरण भएर आउनु हुँदाखेरि उहाँहरूलाई सघाउने, उहाँहरूको सेवकहरू, सेवा गर्नेहरू, सहचार्य भन्छ हैन, सहचार्य लिएरै आएको हुनुहुँदो रहेछ उहाँहरूले। त्यो सहचार्यहरूले गुरुदेवको त्यस्तो सिद्धपुरुष महात्माहरूको योजनाहरूलाई बुझेर काम गर्नुपर्ने हुन्छ र त्यसरी आउने सहचार्यहरूले जति छिटो कामलाई द्रुत गतिमा अगाडि बढाउनुहुन्छ उहाँहरूको कार्ययोजनाहरू त्यति छिटो अगाडि बढ्ने रहेछ। र अहिले गुरुदेवको सहचार्यहरूले जुन गतिमा अहिले कार्ययोजनाहरू अगाडि बढाइराख्नु भएको छ, जस्तै अब गुरुदेवको सहचार्यहरूको रूपमा मैले अहिले हेर्नु पर्दाखेरि प्रत्यक्ष रूपमा देखिएको व्यक्तित्वहरू चन्द्रकुमार शर्मा, डाक्टर चन्द्रकुमार शर्माज्यू, उहाँले पञ्चायत कालमा राजाले गुरुदेवको टाउको मूल्य तोकेको सन्दर्भसँगै 2036 सालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ किराँत धर्म गुरुजीको अध्यक्षतामा र चन्द्रकुमार शर्मा महासचिव रहने गरी संस्था दर्ता गरेर उहाँहरूले संस्थामा काम गर्नुभयो। जुन बेला चाहिँ किराँत धर्मलाई राज्यले अत्यन्तै दमन गरिराखेको अवस्थामा पनि त्यो काम भयो। अब त्यसरी काम गर्ने क्रममा पछिल्लो समयमा आएर पनि चन्द्रकुमार शर्माबाट किराँत धर्म दर्शनको बारेमा धेरै कामहरू भइरहेको छ। तर गुरुदेवबाट, किराँत धर्म गुरुज्यूबाट जुन अपेक्षा राखिएको छ त्यो अपेक्षाकृत विकास भएको छैन भन्ने गुरुदेवबाट बेला बेला हामीमा गुरु वचन आउँछ। गुरु वचन यसरी आइरहँदाखेरि हामीलाई पीडाबोध हुन्छ, पीडाबोध भइराखेको छ। र यसरी नै अहिले किराँत चोक्लुङ महिङ मङ्सी माङ्गेना सेवाका अध्यक्ष घिरसिङ यङयाङज्यू, उहाँले पनि गुरुदेवको सेवा गर्नु थाल्नुभएको अहिले 43 वर्ष पुगिसकेको छ। यो विषय अत्यन्तै महत्त्वपूर्ण विषय छ र उहाँहरूले अहिले जे गर्दै आउनु भएको छ त्यो क्रियाकलापलाई अझ द्रुत गतिमा अगाडि बढाउन कसरी सकिन्छ भनेर नै त्यसको प्राविधिक पक्षलाई अध्ययन गरेर प्राविधिक ढङ्गले अगाडि बढाउनको लागि अहिले प्राविधिक संयोजनमा हामी जुटी मात्रै राखेको छौँ। यसलाई द्रुत गतिमा अगाडि बढाउनको लागि हिजो जे भएको छ त्यो भएको कुरालाई हामीले व्याख्या गर्नु पर्दाखेरि हिजो केही पनि थिएन, दर्शन शून्यबाटै सुरु भएको थियो। तर आज यत्रो विश्व किराँतीहरूको आस्थाको केन्द्रबिन्दु माङ्सेबुङलाई स्थापित गर्नुभयो गुरुदेवले र माङ्सेबुङ नाम पनि गाउँपालिकाको राख्न सफल हुनुभयो गुरुदेवको योजना अनुसार। र यहाँ किराँत लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा यहाँ घोषणा गराएर त्यसलाई कार्ययोजना बनाएर दोभाषी कर्मचारी समेत राख्नु सफल भइसकेको छ। माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यूले यो काम गरिराख्नु भएको छ। अब यो सँगै किराँत मुजुलुङ माङहिम निर्माण गर्ने कार्यक्रम बाँकी छ र किराँत धर्मगुरुज्यूको जन्मस्थल अगौटेबारीमा धेरै संरचनाहरू, भौतिक पूर्वाधारहरू तयार गर्नु छ, त्यो बाँकी छ। र महागुरुको जन्मस्थल माङ्सेबुङकै चुक्चिनाम्बा डाँडा गाउँमा पनि हामीले केही पनि संरचना अहिलेसम्म बनाउन सकेका छैनौँ, त्यसलाई पनि बनाउनु पर्ने छ। र भोलि भावी योजनाहरू त धेरै नै छन्, तर अहिले गर्दै गर्नुपर्ने कार्यक्रमहरू चाहिँ के छ भने किराँत सामाजिक मुन्थुमलाई परिष्कृत गरेर यसलाई भक्तजन माझ पुर्याउनु पर्ने छ र महागुरुको भविष्यवाणी, देववाणी, गुरुवचनहरूलाई र वर्तमान गुरुआमाको गुरुवचन, भविष्यवाणी र शिवा खावनहरूलाई हामीले
लिपिबद्ध गरेर पुस्तक आकारमा लिएर संसारका भक्तजनमाझ सबै सकल मानव प्राणीमाझ पुर्याउनु हाम्रो कर्तव्य बनेको छ। यो काम पनि अगाडि बढिराखेको छ। यो बाहेक अरू भौतिक संरचनाको कुराहरू माङ्सिबुङमा अब निसामहिमलाई स्तरोन्नति गरेर अझ यसलाई माथि लानुपर्नेछ। किराँत सामाजिक मुन्दुम निसामहिम छ, अर्को नेपाल सरकारबाट दर्ता भएको यो संसारको एकमात्रै किराँत सामाजिक निसामहिमको रूपमा अहिले सञ्चालन भइराखेको छ, जसको अध्यापिका कल्पना लिङदेनजी हुनुहुन्छ। यो स्कुललाई हामीले भोलि युनिभर्सिटी बनाउनु छ, यसलाई पनि अगाडि बढाउनु छ। त्यसरी नै अब माङ्सिबुङलाई एउटा धार्मिक पर्यटकीय क्षेत्र कसरी बनाउने भन्ने विषयले हामीलाई अहिले घोचिराखेको छ। अब यहाँ धार्मिक पर्यटकीय स्थल निर्माण गर्नुको लागि संसारमै नेपालबाट सुरु भएको, नेपालको पनि माङ्सिबुङबाट सुरु भएको यो किराँत धर्मलाई माङ्सिबुङको एउटा दर्शन, किराँत धर्म दर्शनको रूपमा संसारमा कसरी चिनाउने, यो पनि हाम्रो काँधमा छ अहिले। र यो विषयमा सबै धार्मिक संस्थाका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, राष्ट्रका विभिन्न अङ्गमा रहेका व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरू हैन, विद्वान, बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी, मानवशास्त्री, अर्थशास्त्री लगायत सम्पूर्णले मिडिया क्षेत्रमा काम गरिरहनुभएका सबै साथीहरूले यसमा एकजुट भएर र संसारको विभिन्न कुनामा रहेर किराँत धर्मगुरुजीको दर्शनलाई अङ्गीकार गरेर बस्नुभएका भक्तजनहरूले यो सबै कुरालाई अङ्गीकार गरेर हामीले अब एकजुट भएर एउटै सूत्रमा बाँधिएर, एउटै विचारमा, दर्शनमा बाँधिएर हामी अगाडि बढ्दैछौँ भने अब यो गर्नुपर्ने क्रियाकलापहरू, गर्नुपर्ने भावी कार्यहरूमा पनि हामी एकजुट हुनुपर्छ। आर्थिक दृष्टिले, भौतिक दृष्टिले र बौद्धिक दृष्टिले, मानवीय स्रोत साधनको दृष्टिले, विभिन्न दृष्टिले शुभेच्छा मात्रै प्राप्त भए पनि हामी त्यसलाई किराँत धर्ममा सेवा पुगेको हो भनेर हामी ठान्छौँ। त्यसैले गर्दा संसारभरि छरिएर रहनुभएको किराँत धार्मिक भक्तजनहरूले अब एकजुट भएर आफ्नो आफ्नो ठाउँबाट किराँत धर्मगुरुज्यूको, गुरुआमाको यो गुरु योजनामा काम गर्नुपर्छ भन्ने म यहाँहरू सबैलाई निवेदन गर्छु। 10 वर्षमा हुने राष्ट्रिय जनगणनाको कुराहरू छ नि। अब यो 2078 को राष्ट्रिय जनगणनामा किराँत धर्म लेखौँ भन्ने एउटा अभियानै सुरु भएको छ। अहिले देशव्यापी रूपमा अभियान सुरु भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि किराँत धर्मावलम्बीहरूको चासो बढ्दै आएको छ। किन नै किराँत धर्म? अब किराँत धर्म लेखौँ र लेखाउँ अभियान हरेक 10 वर्षमा हुँदै आएको छ र यसपालि पनि हामी यो किराँत धर्म लेखौँ र लेखाउँ अभियानको सङ्घारमा आइपुग्दाखेरि यहाँ धेरै प्रकारको अभ्यासहरू भइराखेको छ। राष्ट्रिय जनगणना 2078 मा धर्मको महलमा किराँत धर्म लेखौँ अभियान महासमिति गठन भएको छ र उक्त महासमिति 1000 भन्दा माथि 10,000 सम्मको सदस्य रहेको महासमिति बनाउने भन्ने लक्ष्य राखेर यो महासमिति गठन भएको छ, जसको अध्यक्षता घेरसिंह यङयाङज्यूले गरिराख्नु भएको छ र यसको सह अध्यक्षको रूपमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष श्री डकेन्द्र सिंह थेकिमज्यूबाट भइराखेको छ र उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। उहाँहरूको एउटा समिति पुरै लागेको छ। यसको लागि अर्को मिडिया क्षेत्रमा रेडियो माङ्सिबुङ आफै पनि लागिराखेको कुरा मैले भनिरहनु पर्दैन। त्यसरी नै रेडियो माङ्सिबुङ लगायत धेरैवटा मिडियाहरू लागिराख्नु भएको छ। अब यसरी किराँत धर्म नै किन लेखाउने त, किन खाँचो पर्यो, किन आवश्यक छ त? हामीले अरू धर्म लेखाउँदा नहुने भन्ने विषयमा अहिले संसारभरि माङ्सिबुङ टिभी हेरिरहनुभएका श्रोतागणहरूमा म के निवेदन गर्छु र रेडियो माङ्सिबुङ सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म के निवेदन गर्छु भने हरेक 10 वर्षमा गरिने यो राष्ट्रिय जनगणनामा
धर्मको महलमा मात्रै नभएर धर्मको महलसँगै भाषाको महल हुन्छ। त्यहाँ कुन भाषा कुन जाति भन्ने पनि उल्लेख गरिन्छ। त्यसले गर्दा यो धर्म भाषा जाति अत्यन्तै महत्त्वपूर्ण राज्यको लागि तत्त्वको रूपमा रहन्छ। यो जनसङ्ख्या कति छ, कुन जातिको जनसङ्ख्या कति छ, कुन जातिको जनसङ्ख्या कति, कुन धर्मको जनसङ्ख्या कति, कुन भाषाको जनसङ्ख्या कति, त्यो जनसङ्ख्याको आधारमा राज्यको स्रोत साधन बाँडफाँड गरिन्छ। र यसरी राज्यको स्रोत साधन बाँडफाँड गरिने क्रममा जति हुनुपर्ने हो जनसङ्ख्या त्यति हामीले लेखेनौँ भने हामी भलै किराँत धर्म मान्ने 15 लाख छौँ अरे, 20 लाख छौँ अरे, तर लेख्ने बेलामा चाहिँ हामीले धर्मको महलमा किराँत नलेखेर अरू नै लेख्यौँ भने के हुन जान्छ भन्दा राज्यमा राष्ट्रिय जनगणनामा तथ्याङ्क सत्य तथ्य आउँदैन। सत्य तथ्य तथ्याङ्क नआएपछि जति त्यो जनसङ्ख्यालाई वितरण गर्नुपर्ने राज्यको स्रोत साधन हो बाँडफाँड गर्दाखेरि त्यति पुग्दैन, त्यहाँ त्यो लक्षित समूहमा पुग्दैन त्यो कुरा। लक्षित समूहले जति पाउनुपर्ने त्यो पाउँदैन। त्यसले गर्दा हामी किराँत धर्मावलम्बीहरू जति छौँ त्यति सबैले किराँत धर्म लेखौँ र अरूलाई पनि लेख्ने प्रेरणा दिउँ र लेखाउनको लागि हामी सल्लाह सुझाव सबैले सबैलाई दिउँ भन्ने यो अभियान छ। यो अभियानलाई हामीले सफल बनाऊँ र यसले कसलाई सपोर्ट पुग्छ, यसले कसलाई सघाउ पुग्छ त भन्दा यो हामीले गरिराखेको अहिलेको अभियानले राज्यलाई नै सहयोग पुगिराखेको छ। यो वास्तवमा राज्यले नै टोल टोलमा गाउँ गाउँमा गएर हरेक जाति हरेक धर्मावलम्बी हरेक सम्प्रदाय हरेक भाषीहरूलाई यो चेतना दिनुपर्नेमा आज त्यो राज्यले गर्नुपर्ने काम आज हामीले गरिराखेको छौँ। यो अत्यन्तै सराहनीय काम छ, यो अत्यन्तै महत्त्वपूर्ण काम छ। यो राष्ट्रले पनि भोलि गएर सम्मान गर्नुपर्ने काम हो भन्ने मलाई लागेको छ। अब यसरी सबै जात जातिका जातीय प्रतिनिधिमूलक सङ्घ संस्थाहरू लागिराख्नु भएको छ। किराँत धर्मको विभिन्न क्षेत्रमा काम गरिराख्ने धार्मिक सङ्घ संस्थाहरू जस्तै किनाचोल्लु मुहिङ्गु वंशी माङ्गेना सेवा समिति, त्यसरी नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, त्यसरी नै माङसेवा साबा मुज उलुङ पान्जुम्बो किराँत सम्बियो माङसेवा साबा मुज उलुङ पान्जुम्बोका पदाधिकारी सदस्यहरू लागिराख्नु भएको छ। त्यसरी नै किराँत सम्बियो माङसेवा खाउन सेवा सम्लु मुज उलुङ पान्जुम्बो पनि लागिराखेको छ। त्यसरी नै माङसेबुङ विकास समिति पनि लागिराखेको छ। यसरी नै किराँत धर्ममा अहोरात्र खटिरहने सङ्घ संस्थाहरू अरू पनि हुनुहुन्छ। सङ्घ संस्थाका पदाधिकारी सदस्यहरू जस्तै महागुरु ज्ञान सिद्धभूमि खत्रक्पा धार्मिक पर्यटकीय क्षेत्र संरक्षण समिति समेत लागिराखेको छ। त्यसरी नै किराँत धर्मगुरु मुहिङ्गु वंशी माङ्गलिने आत्मनन्द सेयिङ तपोभूमि फुलुङ्गी फाउन्डेसनका पदाधिकारी सदस्यहरू पनि लागिराख्नु भएको छ। यसरी नै संसारभरि रहनुभएका किराँत धर्मका विभिन्न विङ्सहरू विभिन्न शाखा उपशाखाहरू लागिराख्नु भएको छ। र यसरी संसारभरिका किराँत धर्मावलम्बी लगायत किराँत धर्मसँग सरोकार राख्ने, किराँत धर्म दर्शनलाई मन पराउने, किराँत धर्म दर्शनलाई माया गर्ने व्यक्तित्वहरू सबैले किराँत धर्म लेखौँ र लेखाउँ अभियानमा लाग्नु हुन म निवेदन गर्छु। यसरी हामीले किराँत धर्मको महलमा किराँत धर्म लेखायौँ भने भोलि आउने तथ्याङ्कमा किराँत धर्मावलम्बीहरूको जनसङ्ख्या बढी देखियो भने त्यही अनुसार किराँत धर्ममा छुट्टिने किराँत धर्मावलम्बीहरूको विभिन्न भाषिक विकासमा, धार्मिक विकासमा, सांस्कृतिक विकासमा, भौतिक विकासमा लाग्ने बजेटहरू राज्यले छुट्याउने अवसर मिल्छ राज्यलाई। त्यसले गर्दा यो सत्य तथ्य तथ्याङ्क ल्याउनको लागि हामीले यो अभियान गरिराखेको छौँ भने यो अभियान अत्यन्तै द्रुत गतिमा अहोरात्र खटिराख्नु भएको चाहिँ यसको पदाधिकारी सदस्यज्यूहरू र अभियन्ताहरू अत्यन्तै धेरै 10,000को सङ्ख्यामा होइन आज लाखौँको सङ्ख्यामा हामी खटिराखेका छौँ। घर घरमा टोल टोलमा गएर हामीले यो विषयमा जानकारी गराइराखेका छौँ। त्यसैले गर्दा यो किराँत धर्म दर्शन भनेको अब आउने युगको लागि किन अब आउने युग के त भनेर भन्दा यहाँहरूलाई म के निवेदन गर्छु भने महागुरु फाल्गुनन्दको यो धरतीलोकमा जन्मावतरणपछि कलियुगको अन्त्य गर्दै सत्ययुगको शुभारम्भ गर्नुभएको छ र अहिले सत्ययुगको आभास हामीलाई हुँदै गइराखेको छ।
र यो अहिले सत्ययुगमा जति पनि हामीले गर्नुपर्ने क्रियाकलापहरू, गर्नुपर्ने कर्महरू, जति पनि गर्नुपर्ने हाम्रो कर्तव्यहरू हामीले गर्दै जानुपर्ने छ। यसको लागि राज्यले पनि स्रोत साधन बाँडफाँडमा राज्यलाई सहयोग पुग्छ र राज्यले पनि हामीलाई सघाउ पुर्याउने माध्यम बन्छ, आधार बन्छ भनेर म यहाँहरूलाई निवेदन गर्छु। किरा धर्म तथा साहित्य उत्थान सङ्घको पूर्व केन्द्रीय सङ्गठन विभाग प्रमुख पनि हेर्नुभएको थियो हैन? पछिल्लो समयमा किरा धर्मगुरुज्यूको निर्देशनमा रहेका सङ्घ संस्थाहरू के छन् र कस्ता कस्ता अवस्थामा छन् र त्यो बेला अर्थात् तपाईँ सङ्गठन विभागमा रहनुहुँदाखेरि सङ्घको अवस्था कहाँसम्म पुर्याउनु भएको थियो बताइदिनुहोस् न। यो विषयमा भन्दा अलि अप्ठ्यारो विषय छ यो। हामीले किराँत धर्मगुरुज्यूको सदिच्छा बमोजिम उहाँको लक्ष्य उद्देश्य परिपूर्ति गर्नको लागि, यो किराँत धर्म दर्शनको महान लक्ष्य उद्देश्य परिपूर्ति गर्नको लागि धेरैवटा सङ्घ संस्थाहरू अहिले अहोरात्र खटिराख्नु भएको छ। त्यसमध्ये पनि 2036 सालमा दर्ता भएको, नेपाल सरकारमा दर्ता भएको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सबैभन्दा पुरानो संस्थाको रूपमा हामीले अहिले लिएका छौँ। र त्यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घले अहिले संसारको 28वटा मुलुकमा किराँत धर्मावलम्बीहरूको बसोबास रहेको हामीले 2067 सालको अन्तर्राष्ट्रिय महासम्मेलनमा घोषणा गरेका थियौँ। र अहिले आएर त्योभन्दा धेरै मुलुकमा किराँत धर्मावलम्बीहरूको बसोबास भएको पाइएको छ। र यसरी किराँत धर्मावलम्बीहरूको जहाँ जहाँ जुन देशमा बसोबास हुँदै गएको छ त्यो देशमा धार्मिक संस्थाहरू दर्ता गर्ने र त्यहाँको राज्यको स्रोत साधनमा पहुँच पुर्याउने काम किराँत धर्म तथा साहित्य उत्थान सङ्घले गरिराखेको छ र अब गर्ने काम पनि त्यही हो। र यसरी किराँत धर्म दर्शनलाई संसारभरि चिनाउने, किराँत धर्म दर्शनलाई संसारभरि उभ्याएर त्यहाँको सकल मानव प्राणी र चराचर सृष्टि जगतकै लागि त्यहाँका सम्पूर्ण मानव प्राणीलाई उत्साहित बनाउने, उत्प्रेरित बनाउने र सुसभ्य सुसंस्कृत समाजको विकास गर्ने उद्देश्य रहे बमोजिम काम गरिराखेको छ। त्यसरी नै किराँत चोल्लुङ मुइङ्गु मङ्सी माङ्गेना सेवा समिति यो पछिल्लो समयमा दर्ता भएको पनि धेरै वर्ष भइसक्यो। यो संस्थाले आन्तरिक रूपमा किराँत धर्मको भित्री कुराहरू गरिराखेको छ। जस्तै सामाजिक मुन्दुमको विषयमा माङ्सेवा साभाहरू, साङ्दाङ रोम साभाहरू उत्पादन गर्ने र सामाजिक मुन्दुम निसमिमहरू सञ्चालन गर्नेदेखि लिएर आचार संहिता परिपालना गराउने, सिप कौशलताहरू सिकाउने, योग, ध्यान, जप, तपको विषयमा काम भइराखेको छ। अब यस क्षेत्रमा काम गर्नुको लागि किराँत चोल्लुङ मुइङ्गु मङ्सी माङ्गेना सेवा समितिको मातहतमा रहेको संस्थाहरू थुप्रै छन्। त्यसमध्ये किराँत सम्यो माङ्सेवा साभा मुजुलुङ पान्जुम्बो र यो किराँत सम्यो माङ्सेवा साभा मुजुलुङ पान्जुम्बोले पनि किराँत धर्मको विषयमा सेवा साभा उत्पादन गर्ने, सङ्दाङ नोरुम साभा उत्पादन गर्ने, गाउँ गाउँमा भक्तजनहरूलाई सेवा पुर्याउने र भक्तजनहरूलाई आवश्यक पर्ने आध्यात्मिक धार्मिक कुराहरूमा सेवा पुर्याउने काम गरिराखेको छ। यो अत्यन्तै महत्त्वपूर्ण संस्थाको रूपमा उभिएको छ। आज किराँत धर्म दर्शनको खम्बाको रूपमा, एउटा पिलरको रूपमा हामीले ठानेका छौँ। र त्यसरी नै किराँत सम्यो माङ्सेवा खाउन सेवा साम्लु मुजुलुङ पान्जुम्बो, त्यसरी नै किराँत सम्यो नालिफुवा मुजुलुङ पान्जुम्बो, किराँत सम्यो साक्थिङबे मुजुलुङ पान्जुम्बो, त्यसरी नै किराँत सम्यो हकचात यक्चुम, त्यसरी नै माङ्सेबुङ मिडिया पनि थियो हिजो, आज अहिले कार्यरत नभएको अवस्था पाएका छौँ हामीले। त्यसरी नै किराँत सम्यो सुनोगेन थक्सुबा मुजुलुङ पान्जुम्बो, यसरी धेरै संस्थाहरू रहेको छ किराँत धर्मको मातहतमा। माङ्सेवा साभा होइन, किराँत सम्यो माङ्सेवा साभा मुजुलुङ पान्जुम्बो जस्तै यो संस्थाहरू चाहिँ किराँत चोल्लुङ मुइङ्गु मङ्सी माङ्गेना सेवाको मातहतमा रहेर काम गरिराख्नु भएको छ। र यसरी नै अन्य संस्थाहरू पनि दर्ता भएको संस्थाहरू अहोरात्र खटिराख्नु भएको छ। जसरी महागुरु फाल्गुनन्दज्यूले आजभन्दा झन्डै 100 वर्ष, 125-30 वर्ष अगाडि जुन ठाउँमा इलाम जिल्लाको देउमाई नगरपालिकाको वडा नम्बर 9 र माई नगरपालिकाको वडा नम्बर 1 मा पर्ने खत्रकपा भन्ने ठाउँ छ, जुन ठाउँलाई अहिले हामीले विश्व शान्ति तथा मानव एकताको उद्गम थलोको रूपमा घोषणा गरेका छौँ।
र यो विश्व शान्ति तथा मानव एकताको उद्घोष गर्ने महागुरु फाल्गुनन्दज्यूले यही खतरक्पामा 8 वर्षको उमेरमा ज्ञान सिद्ध गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। त्यही ज्ञान आज संसारभरि छरिराख्नु भएको छ उहाँले। र यसैलाई पूर्णता दिनुको लागि पुनर्जन्म भएर आउनुभएका किराँत धर्मगुरु महिमवंशी माग्लिङदेन आत्मानन्द सेयिङज्यूले 2027 सालमा 16 वर्षको उमेरमा योग ध्यान गर्नुभएको र अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभएको ठाउँ माङ्सिबुङ गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने फुलुङ्गीमा किराँत धर्मगुरु महिमवंशी माग्लिङदेन आत्मानन्द सेयिङ तपोभूमि फुलुङ्गी फाउन्डेसन भनेर एउटा संस्था गठन भएको छ। त्यो संस्था नेपाल सरकारमा दर्ता छ र यो संस्थाले पनि किराँत धर्मगुरुज्यूले त्यहाँ अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभएपछि के गर्नुभयो त त्यो विषयमा खोज अध्ययन अनुसन्धान र त्यहाँ माङ्हिम बनाउने र यो महागुरु फाल्गुनन्द ज्ञान सिद्ध भूमि खतरक्पा र फुलुङ्गी फाउन्डेसन दुईटैले संयुक्त रूपमा यो फुलुङ्गीमा परम्परादेखि लाग्दै आएको मेला, फुलुङ्गी मेला भनिन्छ। यो मकर संक्रान्ति माघी संक्रान्तिमा लाग्छ ठुलो मेला, यो मकर संक्रान्तिको मेला भनेर भनिन्छ, जसलाई अहिले धार्मिक सांस्कृतिक मेलाको रूपमा यसलाई परिमार्जन गरेर हरेक साल माघ 1 गते किराँत धर्मगुरु महिमवंशी माग्लिङदेन आत्मानन्द सेयिङ तथा महिमवंशी मामङ साम्बा पवित्राङ माग्लिङदेनज्यूहरूको समुपस्थितिमा समारोह आयोजना हुन्छ र त्यहाँ गुरु आशीर्वचन समेत हुन्छ र यहाँ हजारौंको संख्यामा किराँत धार्मिक भक्तजनहरू र गैर किराँत धार्मिक भक्तजनहरू पनि आएर सुन्ने गर्नुहुन्छ गुरुजीको आशीर्वचन र गुरुजीबाट आशीर्वाद प्राप्त गरेर जाने पद्धतिको विकास भइराखेको छ। यो भर्खरै 3 वर्ष हुँदैछ यो कार्यक्रम सुरु भएको। अब यसले कालान्तरसम्म निरन्तर रूपमा युगान्तरसम्म यो कार्यक्रम रहन्छ र यसरी पछिल्लो समयमा पनि यो कार्यक्रमहरू निरन्तर रहन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। यसको साथसाथै अब महागुरु फाल्गुनन्दको जन्मभूमि अगौटेबारी डाँडागाउँ चुक्चिनाम्बाको डाँडागाउँमा पनि विकास गर्नको लागि छुट्टै एउटा संस्थाको अवधारणा आइराखेको छ र वर्तमान धर्मगुरुज्यूको जन्मस्थल अगौटेबारीको लागि पनि छुट्टै एउटा संस्थाको अवधारणा आइराखेको छ। यो लगायत अन्य संस्थाहरू थुप्रै अब जन्मिने क्रम र क्रियाशील हुने क्रम जारी छ र यो क्रम निरन्तर रहँदै जानेछ र यसरी धेरै सङ्घ संस्थाहरू किराँत धर्म दर्शनमा किराँत धर्मगुरु गुरुआमाज्यूले लिनुभएको यो महान उद्देश्यलाई परिपूर्ति गर्नुको लागि अहोरात्र खटिराख्नु भएको छ। यो यसरी यो क्रम जारी छ। यसलाई अझ द्रुत गतिमा प्राविधिक ढङ्गले अगाडि बढाउनुको लागि मिडियाका सबै क्षेत्रमा काम गरिराख्नु भएको मिडियाकर्मी साथीहरूलाई म निवेदन गर्छु र संसारभरि अहिले यो रेडियो माङ्सिबुङ सुनिरहनुभएका व्यक्तित्वहरू, माङ्सिबुङ टिभी हेरिरहनुभएका व्यक्तित्वहरू सबैलाई म निवेदन गर्छु, अब गुरुआमाको यो महान यात्रालाई सफल पार्नको लागि, सफलीभूत बनाउनको लागि हामी सबै खट्नुपर्छ, जुट्नुपर्छ भन्ने म निवेदन गर्दै म यहाँहरूसँग यो निवेदन गर्छु। धेरै धेरै धन्यवाद छ एनएस फाल्गुजी धर्मगुरुज्यूका निजी कानुनी सल्लाहकारज्यू। यो कार्यक्रम तयार हुनुभन्दा अगाडि उहाँलाई किराँत धर्मगुरु महिमवंशी माग्लिङदेन आत्मानन्द सेयिङज्यूसँग कानुनी विषयमा केही छलफल र कुराकानी भइरहेको थियो र सोही ठाउँबाट नै कार्यक्रम तयार गर्नका लागि यो स्टेसन अथवा हाम्रो रेडियो स्टुडियोमा हामीले बोलाएका थियौँ। जो समय दिनुभयो, यो व्यस्तताको बावजुद तपाईँ काठमाडौँमा बस्नुहुन्छ पनि माङ्सिबुङमा गुरुज्यूको काम गर्दै हुनुहुन्छ र किराँत धर्मको काम गर्दै हुनुहुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। कार्यक्रम सुनेर बस्नुभएका तमाम श्रोताहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँको प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको नम्बर 9868900233 को लाइनमा फोन गरेर यहाँले हाम्रो तपाईँको प्रतिक्रिया राख्न सक्नुहुनेछ र तपाईँको प्रतिक्रियालाई अर्को साता हामी प्रसारण गर्नेछौँ। कार्यक्रम सुनेर बस्नुभएका तमाम श्रोताहरूप्रति यही नोकेन प्रविधिमा रहनुहुने सेन्स्याङमा एवाईजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै, क्यामेरामा अनिस हाङ लाउतीलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को श्रृङ्खला आगामी साता भेट्ने बाचा गर्दै कार्यक्रमबाट म बिदा हुन चाहन्छु। सेवा।